दिदी स्वागत छ सम्पूर्ण मिडियामा। धेरै धेरै धन्यवाद, थ्याङ्क यू। मेरो पनि नमस्ते जो जलपा तपाईँहरू सबैलाई। पक्कै पनि आज सबैजना अडियन्स एकदम खुसी हुनुहुन्छ किनभने धेरै पछि हामीले राजामती देख्न पाएका छौँ। थ्याङ्क यू, म पनि धेरै धेरै खुसी छु किनभने धेरै पछि मैले यस्तो लुगाहरू लगाएर राजामती भन्न पाएको छु होइन। हजुर, त्यसैले एकदम खुसी लागिरहेको छ। तपाईँ आज दिन यहाँ सुटिङ हुँदैछ होइन, अलिकति भनौँ न तपाईँको एक्सपिरियन्सको बारेमा त अब सोध्न मिल्ने टाइम भएको छैन होइन। कतिको खुसी लाग्दैछ त? एक त यो मेरो जन्मघर किर्तिपुर होइन, अनि यही आफ्नै घर वरिपरि यो सुटिङ गर्न पाउँदाखेरि चाहिँ अब यस्तो नेवारी ठाउँमा होइन एकदम खुसी लागिरहेछ। त्यस्तो कति वर्ष पछाडि चाहिँ क्यामेरामा आइराख्नु भएको छ तपाईँ? होइन, वर्षभन्दा त क्यामेरामा त आइरहेको छु मैले, किनभने नेवारी म्युजिक भिडियोहरू पनि मैले गरिरहेको छु, तर अब यस्तै राजामतीलाई भएर चाहिँ 18-20 वर्ष पछि आएको भनौँ न होइन। दिदीलाई चाहिँ अब हिसिला भन्दा पनि बेसी राजामती भनेर चिनिन्छ, कति खुसी लाग्छ दिदी? अब निश्चित नै होइन, स्वाभाविक रूपमा म एकदमै खुसी लाग्छ किनभने अब मेरो नाउँ चाहिँ हिरा शोभा है, अनि मैले कलेजमा ड्रामा गरेको थिएँ त्यसमा मेरो नाउँ हिसिला, अनि त्यसपछि मैले राजामती गरेपछि मलाई सबैले राजामती भनेर बोलाउँछन् चिन्छन् होइन, जसले पनि अब मेरो आफ्नो नाउँ भन्दा पनि ए राजामती आएछ होइन, ए राजामती भनेर भन्दाखेरि एकदमै खुसी लाग्छ। अब त्यो मुभी जब पनि हामीले युट्युबमा खोज्छौँ होइन, हामी युट्युबमा हेर्छौँ होइन, र पनि पहिलाको मान्छेहरूले सिडीमा हेरेको थियौँ, अहिले चाहिँ राम्रो क्लियरली हेर्न पाएको थिएन। हजुर, सानो बेलाको उमेर कलकलाउँदो उमेर थियो होइन। हजुर, कति वर्ष हुनुहुन्थ्यो? एकदम हिस्सी देखिने भएको छ। ओ थ्याङ्क यू, मेरो चाहिँ अब त्यो बेला चाहिँ कस्तो भने अब आफू अब सानो पनि होइन, अनि अब सुटिङ भनेर चाहिँ अब कस्तो होला माहौल थाहा छैन नि होइन, तर अब निर्सरको एकदम म त भाग्यमानी ठान्छु होइन, किनभने त्यो अब पहिलादेखि पुरानो गानामा होइन मात्र सीमित होइन, त्यो त अब फेरि जङ्गबहादुर बेलायतको बेला हाम्रो राष्ट्रगान नभएको बेला होइन, त तपाईँहरूको राष्ट्रगान के हो भन्दाखेरि अब धुन त बजाउनु पऱ्यो होइन, अनि राजामती बजाएको थियो अरे, भनेपछि त्यो बेलादेखिको गानामा होइन मैले गर्न पाउँदाखेरि चाहिँ अब अभियसली एकदमै खुसी लाग्यो। अनि त्यसमा पनि म सुटिङमा फर्स्ट डे गएँ होइन, फर्स्ट डे गएँ अब कस्तो होला के होला हुन्छ नि, फेरि निर्सा भनेदेखि त अब मलाईदेखि डर लाग्छ नि, तर मलाई फर्स्टमा त डर लागेन, अनि गएँ सुटिङ गरेँ, मेरो चाहिँ फर्स्ट टेकमै ओके भयो, अनि राम्रो गयो भनेर भन्नुभयो सरले, कन्फिडेन्ट बढ्यो कि। अनि त्यसपछि त्यो बेला कस्तो हुन्थ्यो भने मलाई त स्कुल गएको जस्तो कि, गयो टक्क गयो, अनि मेकअप गरेँ होइन, अनि सरले दिनुहुन्थ्यो स्क्रिप्ट दिनुहुन्थ्यो, लामो लामो हुन्थ्यो होइन, अनि निर सरले चाहिँ आयो त बहिनी डायलग आयो भनेर भन्नुहुन्थ्यो, खै डरले हो कि के हो के हो आउने पनि कि, अनि आयो भने सुटिङ गर्ने होइन, अनि टक्क कसैसँग नबोल्ने पलाएर बस्ने, अब स्कुल गाँच्दै कि, अनि कहीँ अब बाथरुम जा अब टोयलेटतिर जानु पऱ्यो, म जान्छु भनेर अब पर्मिसन लिने होइन, त्यस्तो खालको के एकदमै के भन्ने त्यो माहौल डर पनि हो, अनि यस्तै बस्नुपर्छ कि भन्ने मनमा हुने के, त्यसैले त्यो पनि होला होइन, अब जे गर्दा पनि डर लाग्ने कि, अब यता पनि बस्नुहुन्छ कि नबोल्नुहुन्छ कि हाँस्नुहुन्छ कि, त्यस्तो के मनमा एक खालको डर चाहिँ भइराख्ने। तर जस्तो अब यत्रो वर्ष पछाडि हामीले राजामतीलाई क्यामेरामा राख्दैछौँ होइन, त्यो अब बच्चा बेलादेखि अहिलेसम्मको त्यो एउटा गीत चाहिँ झुन्डिरह हुन्छ कि सबैको मुखबाट, त्यही गीत चाहिँ तपाईँको मुखबाट पनि हाम्रो दर्शकहरूलाई सुनाउन सक्छौँ थोरै हुन्छ। हजुर, राजामती तर जस्तो हो सुनाइदिन्छु ल। राजामती कुमती जिके वो सपिरती, हाय बाबा राजामती चा, राजामती म बिलदासा काशी उने तिल बुबा, हाय बिउ राजामती चा। राम्रो गाउनु भएन, कतिजनाले त बुझ्नुहुन्न नि त नेवारी होइन, त्यसको मिनिङ चाहिँ के होला हाम्रो दर्शकहरूलाई पनि भनिदिनु न। अब त्यसको मिनिङ चाहिँ अब राजामती भन्ने एकजना राम्री केटी होइन, अनि अब कसैलाई अब केटाहरू हुन्छ नि पहिला होइन, अनि राजामती अब उसले माया गर्यो भने चाहिँ राम्रो मती भएको होइन, माया गरेन भने चाहिँ कुमती भए जस्तै होइन, राजामती कुमती मसँग जिके ओसा पिरती भनेको मसँग आयो भने चाहिँ पिरती होइन, त्यस्तो खालको छ भाव।
तर त्यसमा राइमिङ पनि मिलाएको हुन सक्छ मेरो विचारमा राजामती कुमती जिके वसा पिरती हैन त्यसमा राइमिङ मिलाएको चाहिँ हुन सक्छ तब नेवारी मुभीहरू त गरिराख्नु भएको छ हजुरले होइन नेवारी मुभी गरिराख्दाखेरि चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा आउने चाहिँ कतिको रहर थियो अनि त्यो पुरा हुन्छ कि हुँदैन या भयो कि भएन त्यो भन्नुहोस् न खासमा अब नेपाली र नेवारी भन्नाले त अब भाषा मात्रै हो नि त होइन नेवारी ल्याङ्ग्वेज त मेरो आफ्नो मदर ल्याङ्ग्वेज भयो होइन नेपाली भनेको त हाम्रो राष्ट्रिय होइन राष्ट्रिय भाषा भएकोले मलाई त्यस्तो केही त फरक लाग्दैन तर मैले चाहिँ मेरो सौभाग्य भनौँ न मैले फर्स्टमा मेरो आफ्नो के भन्छ भाषामा नेवारी मुभी गर्न पाएँ त्यसपछि पनि मैले नेवारी मुभीहरू चाहिँ गरेँ तर अब अस्ति भर्खर अब मैले किर्तिपुर भन्ने मुभी चाहिँ नेपालीमा गरेको थिएँ किर्तिपुर द लिजेन्ड अफ कीर्तिलक्ष्मी भनेर मैले कीर्तिलक्ष्मीको भूमिका गरेको थिएँ अनि त्यो चाहिँ अब नेपालीमा त्यस्तै खासै त्यस्तो फरक चाहिँ लाग्दैन तर अब नेवारी भन्दा सीमित हामी नेवारहरूले मात्र बुझ्ने भयो होइन नेपाल भाषाको अनि नेपालीमा भयो भने चाहिँ पुरै नेपाली भाषीहरू हाम्रो नेपाल पुरै नेपालले बुझ्ने भएकोले अब नेपाली चाहिँ खुसी नै लाग्छ होइन नेपालीमा गर्न पायो भने चाहिँ सबैले बुझिन्छ पनि हजुर पक्कै पनि अब यो राजामती मुभी नै एउटा लेजेन्ड मुभी भने पनि हुन्छ सबैले चिनेको छ अहिले होइन र सबैले भन्छन् पनि होइन एक्चुली यो रिमेक गर्न पाए हुन्थ्यो भन्ने पनि सबैको सोच धारण थियो तपाईँ एज अ एक्ट्रेस होइन त्यसको एउटा राजामती भएर चाहिँ कति सोच्नु भएको छ यसको विषयमा चाहिँ मैले त अहिलेसम्म त सोचेको छैन होइन अब कतिले त सोच्नु भएको पनि हुनसक्छ होइन तर मैले चाहिँ सोचेको छैन तपाईँलाई चाहिँ यसको रिमेक होस् या नहोस् के लाग्छ के भन्नु भए पनि ठिकै छ त्यस्तो केही भए पनि ठिकै छ भयो भने चाहिँ तपाईँ राजामतीको रोलमा त अलि फिट हुन्छ जस्तो लाग्छ अहिले चाहिँ यो टाइममा चाहिँ अहिले चाहिँ अर्कै राजामती होला नि त म त अब एउटा राजामती भइहालेँ नि होइन अब अर्को राजामती भन्यो भने चाहिँ अर्कै आउनुहुन्छ होइन हजुर अब भनौँ न तपाईँले पनि मुभी गर्दाखेरि चाहिँ एकदम अलिकति नर्भस पनि फिल भएको थियो भन्नुभयो पक्कै पनि निशा देव सबैजना भइहाल्छ होइन अलिकति नर्भस पनि हुन्छ नि तपाईँले जब आफ्नो मुभी हलमा भनौँ न होइन हेर्नुभयो आफूलाई चाहिँ कस्तो फिल भएको थियो फ्यामिलीलाई कस्तो फिल भएको थियो सुनौँ न फर्स्टमा त कस्तो भने पहिला चाहिँ टेलिभिजनमा गाना राजामती वा गाना आएको थियो होइन अनि सबै बुवाहरू सबै त्यो जुन टिभी रुममा हाम्रो सिटिङ रुममा हेर्नु भएको थियो म त लाजले मेरो कोठामा भागेँ म त अब त्यसमा अब हुन्छ नि पियरसँग होइन राजामतीमा भन्दा त अब हिरो पनि हुन्छ नि हिरोसँग अब गाना गाउनु पनि बुवासँग लाज लाग्यो मासँग लाज लाग्यो होइन म त अर्को कोठामा लुकिराखेँ कि अनि पछि चाहिँ फिल्मको जुन हलमा सो भयो नि त्यो बेला चाहिँ के भयो भने अरूको चाहिँ सबैको राम्रो लाग्ने आफ्नो आयो भने चाहिँ कस्तो आफैलाई नराम्रो लाग्ने कि छ्या मैले कस्तो गरेँ त्यस्तो त्यस्तो खालको फिलिङ भयो अनि त्यसमा चाहिँ इमोसनल सिनहरू चाहिँ थुप्रै थियो कि लास्टमा अनि जुन फिल्म हेर्दाखेरि चाहिँ त्यो फिल्म हेरेर मलाई आफैलाई रुन मन लाग्यो मैले चाहिँ अब मैले मलाई भनेर हेरिनँ कि राजामती भनेर हेर्दाखेरि मलाई रुन आयो कि अनि निर सरले चाहिँ बहिनी रुनु भएको हो भनेर सोध्नुभयो अनि हो भन्दै अब हामीले मुभी हेरिराख्दाखेरि चाहिँ हजुरले पनि त्यो मुभीमा चाहिँ होइन हाम्रो आदरणीय स्वर्गीय श्रीकृष्ण सरसँग चाहिँ स्क्रिन सेयर गर्नुभएको छ होइन अलिकति कुराकानी गरौँ न उहाँलाई पनि सम्झौँ यो दिनमा उहाँलाई त अब होइन अब हामी सबै नेपालीले त्यतिकै सम्झिन्छौँ होइन अनि उहाँसँग चाहिँ फर्स्ट सर्टमा चाहिँ मेरो मैले फर्स्टमा देखेको चाहिँ निर सरको यता सानो गौचनको चाहिँ नि त्यहाँ चाहिँ मैले देखेको अब हामीले त मुभीमा हेरिराखेको भयो नि त अनि झट्ट देख्दाखेरि उहाँ चाहिँ ट्र्याकमा हुनुहुन्थ्यो कि अनि एउटा ब्याग बोकिराख्नु भएको निर सर के अरे निर सरकोमा ए श्रीकृष्ण भनेर अब हेऱ्यो होइन फर्स्टमा अनि पछि चाहिँ के भयो भने सुटिङमा अब उहाँले चाहिँ धेरै सिकाउनु भयो यस्तो गर्नुपर्छ अनि म यसो लड्ने सिन थियो कि एउटा त्यो राजामती पाली लिन जान्छ अनि लड्ने सिन थियो मेरो मिलिरहेको थिएन कि अनि श्रीकृष्ण दाईले चाहिँ शिला यो यस्तो लड्नलाई पनि एउटा टेक्निक हुन्छ यसरी लड्ने अब आफू चाहिँ लड्नै आएन कि अनि यस्तो यस्तो हुन्छ भनेर उहाँले सिकाइदिनु भयो अनि मिल्यो यसो लडेर उहाँले समाउनु पर्ने थियो अब यहाँ आज सुटिङमा पनि जाउँ हामी होइन उहाँ चाहिँ अब एकदमै आफ्नो त हाम्रो त दाई जस्तै होइन न अब सिकाउनुहुन्थ्यो
उहाँले चाहिँ नानी भन्नुहुन्छ कि नानी यस्तो गर्ने यस्तो गर्नुपर्छ म यताबाट आउँछु होइन यस्तो गर्नु यस्तो एक्सप्रेसन दिनु भनेर सिकाउनु छु उहाँ चाहिँ अब हेर्दाखेरि सबै मान्छेले चिकाउँछ भनेपछि त कस्तो डरलाग्दो हुन्छ नि तर त्यस्तो हुँदैन एकदमै मनको नरम माया गर्ने खालको होइन माया गर्ने खालको मान्छे हुनुहुन्छ अब दिदीलाई चाहिँ बच्चादेखि बुढासम्मले राजामती भनेर चाहिँ एकदमै चिन्नुहुन्छ जुन फिल्मले चाहिँ तपाईँलाई यति धेरै चिनायो त्यो फिल्मको तपाईँलाई एकदमै मन परेको कुनै डायलगहरू छ भने प्लिज हाम्रो दर्शकलाई भनिदिनुहोस् न अलिकति सानो डायलग त के भएसम्मको डायलग त याद छ होइन किनभने नहुने कुरा छैन अब कुन चाहिँ डायलग सबै मनपर्छ जुन भए भए के छ भने त्यसमा कस्तो हुन्छ भने त्यो राजामती चाहिँ पछि चाहिँ धनी हुन्छ होइन पछि पहिला गरिब हुन्छ पछि धनी भएपछि चाहिँ त्यो पहिला राणाहरूको त्यहाँबाट चाहिँ राम्रो केटीलाई यस्तो दरबारमा लानुलाई लिन आउँछ कि मान्छे अब यस्तो डोले पठाएको थियो अनि त्यो बेला एउटा डायलग छ हुना निङ्का पिउ छिन जर्साब त थो राजामती ख पसले बिहा त हु लाप्पा म खु कस्तो छ भने यो लिन आउँछ होइन मान्छे लिन आउँछ डोले बोकेर अनि उसलाई चाहिँ रिस उठ्छ राजामतीलाई रिस उठ्छ अनि गएर सुनाइदियो तिम्रो जरसाबलाई होइन म चाहिँ राजामती हुँ पसलमा बेच्दै राखेको मासु भएन भने जस्तै त्यस्तो खालको डायलग चाहिँ अब अहिले चाहिँ त्यति आएन एक्सप्रेसन आएन धेरै धेरै धन्यवाद यो अमूल्य समयको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकको लागि तपाईँहरूलाई सबैलाई मेरो भित्रैदेखि थ्याङ्क यू है सबैलाई के भन्न चाहन्छु भने अब यो गाना हेरिदिनुहोस् होइन मन पराइदिनुहोस् अनि के भन्ने अब नेपाली मुभीलाई माया गरिदिनुहोस् मलाई माया गरिदिनुहोस् थ्याङ्क यू थ्याङ्क यू